नमस्ते म सीता ओझा महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरूलाई स्वागत छ कार्यक्रम फरक मत मार्फत हामीले समाजमा विद्यमान सामाजिक आर्थिक राजनैतिक र सांस्कृतिक विषयहरूलाई विशेष ढंगले छलफल समस्याको पहिचान र निराकरणको उपायहरू पत्ता लगाउने प्रयत्न गर्छौं आज हामीले मुलुकको अर्थतन्त्रमा आएको ह्रासका विषयमा चर्चा गर्ने प्रयत्न गरेका छौं त्यसैले आजको हाम्रो अतिथि हुनुहुन्छ दामोदर पुडासैनी डाक्टर दामोदर पुडासैनी उहाँ अर्थव्यवस्थापक हुनुहुन्छ अर्थव्यवस्थापक विज्ञ हुनुहुन्छ युनिभर्सल टेलिभिजनको यो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म हजुरप्रति आभारी छु र युनिभर्सल टेलिभिजनप्रति पनि आभारी छु कमसेकम मलाई लागेको कुराहरू दर्शकहरूसम्म पुर्याइदिने हजुरहरूको यो प्रयासले मलाई खुसी पनि लागिरहेको छ अब यो चर्चा गर्दा विश्व राजनीतिसँग पनि जोडिन्छ अहिलेको आर्थिक सङ्कट अथवा यो ह्रासको कारण के हो अहिले यतिखेर विश्व अर्थव्यवस्थामा केही परिवर्तनका सङ्केतहरू देखिएका छन् अब त्यो परिवर्तनका सङ्केतहरू हुन त जहिले पनि विश्व अर्थव्यवस्थामा जुन अवस्थामा छ त्योभन्दा अझ बढी सुधार होस् भन्ने अपेक्षा विश्वभरि नै गरिन्छ त्यो स्वाभाविक हो तर त्यति हुँदाहुँदै पनि अहिले यतिखेर विगत 3 वर्ष यता विश्व अर्थव्यवस्था अलि चरम सङ्कटमा पुग्न लागेको आभास धेरैतिर देखिएको छ त्यसको मुख्य कारण एउटा सन् 2019 को अन्त्यतिर कोभिडको समस्या देखा पर्यो र यो कोभिडको समस्या देखा परेपछि चीन लगायत विश्वका धेरै मुलुकहरूमा कोरोनाको असरहरू देखा परे मान्छेहरू बन्दाबन्दीको भित्र जकडिनु पर्ने बाध्यता पनि देखा पर्यो त्यो सबै कारणले गर्दा उद्योग कल कारखानाहरू ठप्प हुन थाले उत्पादनशील कामहरू रोकियो कृषि मूलक कामहरू पनि रोकियो त्यो सबै कारणले विश्व अर्थव्यवस्थामा एउटा ठुलो सङ्कटको स्थिति त्यहाँ देखा पर्यो त्यति मात्रै होइन गत वर्षको फेब्रुअरी 24 तारिकदेखि रसिया र युक्रेनको बिचमा एउटा युद्ध सुरु भयो यो रसिया र युक्रेन बीचको युद्ध भनेको विश्वभरि नै यसले साह्रै नकारात्मक प्रभाव यसले देखा पर्यो किन भनेर भन्दाखेरि रसिया आफैमा विश्वको शक्तिशाली मुलुकहरूमध्येको एक हो र उसले विज्ञान प्रविधि र कृषिको क्षेत्रमा र उद्योगको क्षेत्रमा एउटा हस्तक्षेपकारी भूमिका रसियाले निर्वाह गरिरहेको उता युक्रेनमा पनि विश्वले उपभोग गर्ने खाद्यान्नमध्ये धेरै खाद्यान्नहरू विशेष गरी गहुँ तेलहन पदार्थहरू तिनीहरू युक्रेनले उत्पादन गरेर निर्यात गरिरहेको र उतातिर रसिया र युक्रेन दुवैले पेट्रोलियम पदार्थहरू ग्यासहरू युरोप र अमेरिकासम्म पनि निर्यात गरिरहेको त्यो अवस्थामा जब युद्ध सुरु भयो युद्ध सुरु भइसकेपछि सबैको ध्यान युद्धतिर केन्द्रित भयो र उनीहरूले ती दुवै मुलुकहरूले उद्योग कल कारखाना कृषि जन्य कामहरूमा लाग्नुभन्दा युद्धहरूमा लाग्ने विश्वका विभिन्न मुलुकहरूबाट हात हतियारहरू खरिद गर्ने र त्यो हात हतियारमै रमाउन थालेपछि विश्वभरि एउटा आयात र निर्यातको जुन चक्र थियो त्यो चक्रमा ठुलो धक्का पर्न गयो त्यो कारणले गर्दाखेरि पनि के भयो भने विश्वव्यापी रूपमा एकातिर सामानहरू र खाद्यान्नहरूको अभाव हुन थाल्यो अर्कोतिर रोजगारीमा पनि त्यसले असर पार्यो किनभने रसिया र युक्रेन र त्योसित सम्बन्धित क्षेत्रहरूमा धेरै रोजगारीको सिर्जना थियो त्यो रोजगारीको क्रम पनि घट्यो यो सबै कारणले गर्दा एकातिर कोभिडले आक्रान्त पारिरहेको विश्व जनमानस अर्कोतिर गएर रसिया र युक्रेनमा पारेको युद्धको असर र त्यो युद्धको असरमा पनि सबैभन्दा ठुलो असर पेट्रोलियम पदार्थ र इन्धनले पार्यो त्यो इन्धन किन भन्दा रसिया र युक्रेन दुवैले ठुलो मात्रामा रसियाले तेल उत्पादन गर्ने र त्यो तेल विश्व बजारमा त्यो रसियाको तेल भण्डारले त्यो निर्यात हुँदा धेरै मात्रामा तेल को मूल्य घटी हुने स्थिति थियो तर जब रसियाले बाहिरी विश्वमा तेलहरू पठाउन कम गर्न थाल्यो र बाहिरी विश्वको तेलको मूल्य 81 बढ्न थाल्यो
त्यो कारणले गर्दाखेरि चाहे युरोपतिर होस् चाहे अमेरिकातिर होस् चाहे एसियातिर होस् चाहे अफ्रिकातिर होस् त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको प्रत्यक्ष असर देखा पर्न थाल्यो त्यसले अब पेट्रोलियम पदार्थ भनेको त एउटा शरीरमा रक्त प्रणाली जस्तै नै हो त्यसको सरी त्यसमा जब पेट्रोलियम पदार्थमा मूल्य हुने वृद्धि हुने बित्तिकै उत्पादनमा असर पर्यो यातायातमा असर पर्यो औद्योगिक कल कारखानाहरूको उत्पादनमा मूल्य वृद्धि हुन गयो र त्यसले खाद्यान्नको ढुवानी खाद्यान्नको उत्पादनमा पनि असर पर्न गयो त्यसले गर्दा विश्वभरि नै एउटा अर्थतन्त्रको चक्र नै नकारात्मक रूपमा र एउटा भनौँ न ढलफल गर्ने स्थितिमा पुग्यो यो अहिलेको स्थिति पनि त्यही नै भएको हो यही नै र म अलिकति कुरा जोड्छु अझै सर्वसाधारण जनताले आर्थिक ह्रासको विषयमा अहिलेको अर्थतन्त्रमा आएको गिरावटको बारेमा अथवा त्योसँग जोडिएका विषयहरू जान्नुपर्ने हुन्छ कोभिडले त बन्दाबन्दीको स्थितिलाई देखायो यो त सबैले भोगेको जानेको देखेको विषय भयो अर्को चाहिँ यो पेट्रोलियम पदार्थमा लगाइएको निषेध अथवा आयात निर्यातको प्रतिबन्धको स्थिति सिर्जना भयो यो प्रतिबन्धको स्थिति यो प्रतिबन्ध हुने गर्ने गराउने स्थिति युद्धको अन्तर्राष्ट्रिय कानुनले त यसलाई जोड्दैन होइन एउटा देशले उत्पादन गरेको निर्यातलाई एउटा दुईटा देशको युद्धसँग त जोड्न मिल्दैन थियो यो कसरी यसमा प्रभाव पर्यो असर पार्यो यो चाहिँ सर्वसाधारण जनताले एकदम सामान्य भन्दा सामान्य जनताले अथवा नागरिकले बुझ्ने भाषामा बताइदिनु यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो हजुरको र सबैले बुझ्नु पनि जरुरी छ समस्या कहाँ छ रह्यो भने अहिले प्रत्यक्ष रूपमा युक्रेन र अमेरिकाको युद्ध भने पनि यो युद्ध विश्वलाई दुई भागमा विभाजित गर्ने किसिमले युद्ध भइरहेको छ शक्तिको हिसाबले एकातिर युक्रेनलाई अमेरिका र अमेरिकी गुटहरूले उचालिरहेका छन् अर्कोतिर रसिया मात्रै भने पनि रसिया र चिन पनि सँगै जोडिएको छ भारत पनि त्यसमा अप्रत्यक्ष रूपमा जोडिएको भन्ने भनाइ छ त्यस हिसाबले एउटा के देखियो भने वास्तवमा एउटा छिमेकी र अर्को छिमेकीको बिचमा विवाद कहिले पनि सुहाउँदैन युक्रेनलाई रसियाबाट अलग्याउने प्रयास अथवा उसको छिमेकीसित दुश्मनी सिर्जना गर्ने काम नराटिकन भन्दा अमेरिकाले त्यहाँ सिर्जना गर्यो त्यो सिर्जना गरिसकेपछि जब युद्धको सुरुवात भयो युद्धको सुरुवात भएपछि पनि हजुरले अहिले भर्खरै भन्नुभएको जस्तो एकातिर अमेरिका र अमेरिकी गुटहरूले रसियालाई प्रतिबन्ध लगाउने आर्थिक प्रतिबन्ध लगाउने जोडिएका मुलुकहरू पनि एउटा धुरी राष्ट्रको रूपमा अप्रत्यक्ष रूपमा सामेल भए जस्तो रसिया अमेरिका मात्रै नभइकन विश्वका औद्योगिक मुलुकहरू सात ग्रेट सेभेन मुलुकहरू पनि त्यसमा आबद्ध भए र उनीहरूले के गरे उनीहरू सबैले आर्थिक प्रतिबन्ध नाकाबन्दी रसियालाई लगाउने भनेर लागे अनि रसियाले पनि त्यसको प्रतिशोधपूर्वक के गर्यो भने अमेरिका र अमेरिकी गुटका अरू सदस्यहरूले मलाई प्रतिबन्ध लगाउँछन् भने मैले पनि युरोप र अमेरिकामा किन तेल बाँडिराख्ने किन खाद्यान्न दिइराख्ने भन्ने उसलाई पनि एउटा बचावटको लागि त्यो प्रतिशोधको भावना पक्कै रूपमा आयो र रसियाको पनि यहाँ छेउ एउटा मानसिकता चाहिँ के हो भने मेरो छिमेकीले मसँग नमिलिकन बाहिरी छिमेकीसित मिल्छ र मलाई मेरो विरुद्ध लडाइँ गर्न खोज्छ भने मैले उसलाई किन छोड्ने भन्ने एउटा मानसिकता रसियामा पनि त्यो किसिमले सुरु भयो त्यो कारणले गर्दा के भयो भने जब रसियालाई प्रतिबन्ध लगाउने कुरा गरियो र प्रतिबन्ध आर्थिक नाकाबन्दी लगाइयो त्यसपछि मात्रै त्यसपछि नाकाबन्दी लगाउने मुलुकहरू झल्यास रूपमा के बिउजिए भने रसियाले तेल नपठाउने बित्तिकै युरोप र अमेरिकामा धेरै ठुलो महँगी बढ्न थाल्यो रसियाले ग्यासहरू तेलहरू नपठाउने बित्तिकै युरोपमा धेरै मान्छेहरू चिसो हिउँबाट चिसोबाट बच्न नसकेर धेरै मान्छे मर्ने स्थिति आयो युरोप र अमेरिकाको महँगी पनि अत्यन्त तीव्र रूपमा बढ्यो त्यस हिसाबले पनि यो एउटा हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने युद्ध कसैको लागि पनि प्रिय होइन हितकर छैन प्रिय छैन युद्ध कसैले पनि खोज्नु राम्रो कुरा होइन समस्याको समाधान त्यो पनि विशेष गरी छरछिमेकको समाधान छरछिमेक नै मिलेर गर्नुपर्नेमा बाह्य पक्ष चाहिँ त्यसमा हाबी भइदियो भने र आफ्नो निर्णय आफ्नो परिवारको निर्णय आफूले नगरिकन बाह्य पक्षले गरिदिन थाल्यो भने न आफ्नो हित हुन्छ न अरूको हित हुन्छ टाढाको देउता भन्दा नजिकको भूतै पक्कै हो किनभने सरी एउटा भनाइ पनि छ नि
अरु कुरा फेर्न सकिन्छ इष्टमित्र फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन वस्त्र फेर्न सकिन्छ छिमेकी फेर्न सकिँदैन त्यस हिसाबले पनि अब युक्रेन ले त्यो किसिमले सोच्नु पर्थ्यो भन्ने एउटा आम जनमानसको एकातिर त्यस्तो छ र अर्कोतिर अब अहिलेको युद्ध पनि हजुरले भनेको जस्तो के रह्यो भने युद्ध हिजोको जस्तो सीमा सीमामा गएर सैनिक सैनिकको बीचमा मात्र युद्ध हुने पनि रहेन अहिलेको युद्ध भनेको हाइब्रिड युद्ध भनेर भन्छ हाइब्रिड विकसित युद्ध र यो युद्ध कस्तो भने अब ड्रोनको माध्यमबाट युद्ध हुने टेक्नोलोजीहरू विभिन्न प्रविधिहरू त्यसमा प्रयोग गरेर युद्ध हुने अनि मान्छेको अब साइबर एट्याक हुने देश देश बिचमा चाहिँ साइबर एट्याक हुने त्यसले गर्दा के हुन्छ भने उसको अर्थतन्त्र ठप्प पार्ने काम उसको जनतालाई प्रत्यक्ष असर पार्ने काम र ऊ बाध्य भएर मर्नुपर्ने परिस्थिति पहिले भिरबाट डल्ला खसाउने भनेको जस्तो ढुङ्गा खसाउने जस्तो अहिले साइबर एट्याक गर्ने र ब्याङ्किङ कारोबार ठप्प पार्ने उनीहरूको ब्याङ्किङ डाटाहरू तथ्याङ्कहरू ठप्प पारिदिने अर्थतन्त्रका सूचकहरूलाई सबै निष्क्रिय पारिदिने अब यस्ता घटनाहरू पनि अब युद्धमा अहिलेको युद्धमा सुरु हुन थाल्यो र त्यसै भएर पनि त्यसैको परिणाम हो अहिले गत वर्षको फेब्रुअरी 24 अहिले हामी मार्चमा आइसक्यौँ एक वर्ष एक महिना भइसक्यो तैपनि युद्ध घट्नुभन्दा साम्य हुनुभन्दा झन्झन बढिरहेको छ यसले ठुलो जनमानस को नोक्सानी त भइरहेको छ विश्वमा ठुलो धनजनको क्षति त भइरहेको छ तर युद्धलाई अहिले पनि तत्कालै नियन्त्रण नगर्ने हो भने त्यो रसिया र युद्ध युक्रेनको मात्रै युद्ध होइन सारा विश्वले हामीले पनि हामी प्रत्येक व्यक्तिले पनि त्यसको मूल्य चुकाउनु पर्छ त्यसको असर हामीले अहिले भोगिरहेको छौँ र अझ अब अझ हामी अझ के हो भने आर्थिक रूपमा अझ विपन्न हुनुपर्ने स्थिति महँगीको अझ चरम मार्ग थेग्नुपर्ने स्थिति र अझ बढी हामी उद्योग कल कारखानाबाट धराशायी हुनुपर्ने स्थिति त्यो स्थिति आउँदैछ भन्छु म त अब अलिकति अर्को पक्षतिर थोरै चर्चा गरौँ अर्थतन्त्रसँगै जोडेर विश्व अर्थतन्त्रको सुधारका सैद्धान्तिक पक्षहरू के हुन् होइन अब यसमा चाहिँ हजुरको प्रश्नको आशय मैले बुझ्छु मलाई एउटा के लाग्दो रहेछ सिद्धान्त त अब अनेकौँ चर्चा परिचर्चा छन् प्रजातन्त्रवादी होइन समाजवादी अनेक छन् होइन मोडलहरू फरक छन् सिद्धान्तहरू फरक छन् दर्शनहरू फरक छन् आखिर अहिलेसम्म विश्वमा अर्थतन्त्र भने पनि अरू राजनीति भने पनि मुख्य विश्व दुईवटा धिरा सिरामा बाँडिएको न छ एकातिर शक्ति राष्ट्रको हिसाबले हेर्ने हो भने दुई सिरामै बाँडिएको छ एकातिर प्रजातन्त्रवादी समूह भनेर एउटा समूह भनेको छ अर्कोतिर साम्यवादी समूह भनेर अर्को समूह समाजवादी समूह भनेर अर्को समूह बनेको छ अब प्रजातन्त्रवादी अथवा जसले उदार अर्थतन्त्रको कुराहरू गर्छ अथवा जसले खुला अर्थतन्त्रको कुराहरू गर्छ त्यसमा के हुन्छ भने अब अर्थतन्त्रमा जसले सक्छ उसले कमाऊ खाऊ स्वतन्त्रता छ त्यसमा राज्यको त्यति ठुलो भूमिका पनि हुँदैन र उसले स्वतन्त्र रूपमा जसले धेरै कमाउन सक्छ उद्योग गर्न सक्छ उसले उपभोग पनि बढी गर्न सक्ला अथवा उसको पुँजीमाथि बढी नियन्त्रण त्यो व्यक्ति अथवा समूह अथवा व्यवसायीहरूको तिनीहरूको हुनसक्छ भन्ने एउटा सिद्धान्त भयो अब जब अर्को साम्यवादी सिद्धान्तले चाहिँ के भन्ने भयो भने एउटा केन्द्र नियन्त्रित प्रणालीको रूपमा त्यो चल्नुपर्छ अतिरिक्त मूल्यको सिद्धान्त भन्छ नि एडिसनल भ्यालुको कुराहरू आउने भयो र त्यसले एउटा के देख्ने भयो भने आम मान्छेहरूलाई रोजगारी दिनु पर्यो आम मान्छेहरूबाट उत्पादन आम मान्छेहरूलाई उत्पादन सिर्जनाको काममा लगाउनु पर्यो र त्यो प्राप्त भएको प्रतिफल अथवा उपलब्धि अथवा मूल्य त्यो हरेक मान्छेलाई समान रूपमा बाँड्नु पर्यो भन्ने यी दुई सिद्धान्तहरू त्यसरी आइरहेका हुन् त्यसमा उत्पादनको कुरा वितरणको कुरा मूल्यको कुरा अब त्यो एउटा त्यो दुई सिराबाट दुई धुरीबाट त्यसरी सञ्चालित भएका हुन् तर मलाई हजुरले अहिले कुन सिद्धान्त के भन्ने कुराहरू आउँदाखेरि अहिले चाहिँ मलाई के लाग्न थालेको छ प्रभावकारी चाहिँ कुन हुन्छ भन्ने हिसाबले प्रभावकारी कुन भन्ने भन्नुभन्दा पनि किनभने अहिले विश्वका धेरै मुलुकहरूले त यी आफ्नो दुई किसिमका सिद्धान्त प्रयोग गर्दै आए एकातिर साम्यवादी मुलुकहरू भनेर चीन
उत्तर कोरिया रसिया लगायत जर्मनी देखि अरु धेरै मुलुकहरुले त्यो किसिमको प्रयोग गरे एकातिर प्रजातान्त्रिक मुलुकहरु भनेर अमेरिका युरोपका धेरै मुलुकहरु जस्ता मुलुकहरुले पनि प्रयोग गरे तर एउटा कुरा के रहेछ भने कुनै पनि सिद्धान्त सधैं सफल हुन्छ भन्ने छैन र हरेक सिद्धान्त परिवर्तन चाहन्छ र विश्वमा एउटा सत्य भनेको परिवर्तन मात्रै हो त्यस हिसाबले मलाई चाहिँ अहिले के लाग्छ भने 200 वर्ष अगाडि प्रतिपादन भएको मार्क्सिज्म पनि अब सधैं त्यही मात्रै ढाँचामा चल्न सक्दैन उसलाई समय अनुसार सुधार गर्नुपर्छ र साम्यवाद भनेको पनि हिजोको जस्तो खाली खेती प्रणालीमा अथवा उद्योग प्रणालीमा मात्रै केन्द्रित गरेर अब चल्दैन हैन सृजनात्मक अभ्यास गर्नका लागि त खुला छोडेको छ खुला छोडेको छ हैन समय अनुसार बदलिन्छ जस्तो भन्नु न चीनले अहिले सुधार गर्यो नि त उसले हिजोको साम्यवादी सिद्धान्तलाई अहिले विस्तारै सुधार गर्दै लगेर न उसले चीनलाई चीन बनाइरहेको छ नि त हैन जस्तो त्यो हुन्छ अर्कोतिर अब पुञ्जीवादी सिद्धान्त पनि सधैं त्यही एउटा सिद्धान्तको ढर्रामा रहिरह्यो भने त्यो पनि टिक्न सक्दैन टिक्न सक्दैन किनभने आर्थिक स्वतन्त्रता त छ तर के हुन्छ भने राज्य भइसकेपछि राज्यको उपस्थिति पनि त्यहाँ जरुरी हुन्छ यसमा एउटा कुरा पनि जोडिन्छ हजुर ठ्याक्कै आवश्यकताको सिद्धान्त अनुसार उसको आवश्यकताहरुको श्रृंखला मास्तिर चढ्दै जान्छ नि चढ्दै जान्छ त्यो कुराले चाहिँ यो प्रभाव पार्छ अर्थतन्त्रलाई पनि प्रभाव पार्छ एउटा त्यो कुरा अर्को हजुरले भन्नु भएको जस्तो बाह्य अर्थ बाह्य वातावरणले पनि असर पार्ने भयो म जस्तो मानिन्यु नेपालले कुनै साम्यवाद अथवा पुञ्जीवाद अपनाइराखेको छ तर भारत र चीनमा त्यसको ठिक विपरीत छ भने त्यो कुरो सोचनीय हुन सक्छ किनभने देखि छिमेकीको अर्थतन्त्रले त धेरै ठूलो असर गर्छ हामीले भला चीन र भारतको विकासको प्रतिफल हामीले लिन सकिरहेका छैनौँ किन भन्दा उनीहरू एउटा ट्र्याकबाट हिँडिरहेका छन् हामी अर्को ट्र्याकमा हिँडिरहेका छौँ अथवा त्यो गतिमा हामी पहिल्याउन अथवा पछ्याउन सकिरहेका छैनौँ त्यो हिसाबले हामी पछि परिरहेका छौँ तर यदि भनौँ न हाम्रो छिमेकीहरूको विकास छिमेकीहरूको मूल्य मान्यता अनुरूप हामीले पनि त्यो किसिमको गतिमा गति मिलाउन सक्ने हो भने त छिमेकी मुलुकहरू भन्दा हामी धेरै माथि पुग्थ्यौँ नि किनभने हामीसित स्रोत साधनहरू पर्याप्त छन् हामीसित पर्यटकीय क्षमता छ जलस्रोतको क्षमता छ त्यसभन्दा बाहेक शैक्षिक विकास गर्ने क्षमता छ हाम्रा डाँडा काँडाहरूमा विश्वविद्यालयहरू खोलेर विश्वभरिका विद्यार्थी ल्याएर पढाउन सकिन्छ जुन कुरो हाम्रो लागि वैदेशिक मुद्रा आम्दानीको लागि ठुलो बन्न सक्छ भने हाम्रा यी धेरै कुराहरू छन् जुन कुरो हामीले ट्र्याकमा लानु जरुरी छ जस्तो मलाई लाग्छ यहाँ त लामो समय महालेखासँग पनि जोडिनु भयो महालेखा परीक्षकको कार्यालयमा म धेरै समय बसेर काम धेरै समय काम गर्नुभयो त्यहाँ पनि विशेष गरेर अनुगमनसँग जोडिएर नै बस्नुभयो हो मैले नेपालको अर्थव्यवस्था र विश्वको अर्थव्यवस्था यसरी हेर्दाखेरि नेपालको अर्थतन्त्र नाजुक हुनुको कारण पनि यहाँले बताउन सक्नुहुन्छ त्यो त्योसँग त्यो विषयसँग जोडियो न एकदमै राम्रो प्रश्न र अहिलेको समय सान्दर्भिक प्रश्न पनि हो यो मलाई के लाग्छ भने नेपालको अर्थतन्त्र अब मैले अघि नै भने कुनै पनि देशको अर्थव्यवस्थालाई त्यसको वातावरणीय असरले पनि बाह्य वातावरण र भित्री आन्तरिक वातावरण दुइटै वातावरणले असर गर्छ नै नेपाल पनि यो दुईवटै वातावरणबाट आक्रान्त भयो मेरो आक्रान्त भन्ने शब्द त भनिहाल्न नहुने थियो तर भन्नुपर्ने तर अहिले बजारमा जस्तो अवस्था देखिन्छ नि आतंकित अवस्था देखिन्छ केही घटनाहरू पनि घटिसकेका छन् आत्महत्याका घटनाहरू आत्मदाहको घटना देखिएको छ यसले चाहिँ अवस्था के हो पहिचान गर्नुपर्ने अवस्थामा एकदमै छ एकदमै छ र यो बेलामा हामी सोचेनौँ भने र यो बेलामा हामीले सुधार गरेनौँ भने भोलि पछुताउनु बाहेक अरू उपाय नहुने स्थिति पनि आउँछ मैले त्यही हजुरलाई दुईवटा कुरा भनेको थिएँ एउटा आन्तरिक कारण चाहिँ हाम्रो के रह्यो भनेदेखि हाम्रा के आन्तरिक कारणहरू खराब किसिमले नेपालको अर्थतन्त्र बिग्रिनुमा एउटा आन्तरिक कारणमा केही कारणहरू छन् जस्तो एउटा कारण के हो राजनीतिक व्यवस्थाको कारण अस्थिरता हामी राजनीतिक रूपमा चाहिँ हामी प्रजातन्त्र भन्यौँ जनगणतन्त्र भन्यौँ सारा कुराहरू हामीले भित्र्यायौँ तर त्यसको प्रयोग चाहिँ
त्यो सिद्धान्त भन्दा ठीक विपरीत किसिमले गर्यौं त्यहाँ भित्र एकदम गुट उपगुटका राजनीति आए त्यहाँ भित्र मेरो र तेरो भन्ने कुराहरू आयो यो सँगसँगै सरकारको परिवर्तन र एउटा सरकारले पेश गरेको नीति कार्यक्रम र अर्कोले ठीक त्यसलाई विरोध गरे हामी अनि अर्को आएपछि त्यसै भित्रको संशोधन यसलाई जोड्न खोज्नु भएको एउटा कारण त्यो पनि हो एउटा कारण जस्तो अहिले भर्खरै पनि अहिले गएको अघिल्लो महिनामा भनौं न बीचमा सरकारको फेरबदल हुँदाखेरि साउनमा एउटा अर्थमन्त्रीले बजेट पेश गर्नुभयो पछि बीचमा माघमा आएर अर्को अर्थमन्त्रीले त्यसलाई संशोधन अब फेरि बीचमा अर्को आउनुभयो भने कार्यान्वयन के हुन्छ हैन अनि त्यसमा पनि के देखियो भने जस्तो उहाँले पुँजीगत खर्चमा झन्नै 2 खरब 49 अरब पुँजीगत खर्च घटाउनुभयो उहाँले अब त्यो हुँदैन भन्नुभयो राजस्व पनि झन्नै 1.5 खरब राजस्व नउठ्ने भन्ने गरेर उहाँले राजस्वको अनुमानलाई पनि घटाइदिनुभयो हैन र यहाँ चाहिँ मैले जोड्न खोजेको चाहिँ कुरा के हो भने एउटा पहिलो कुरा त यो नीतिगत रूपमा नै राम्रो काम भएन किन भएन भने संसदले पास गरेको बजेट अर्थमन्त्रीले आफैले जे मन लाग्यो त्यही संशोधन गरिरहनु एउटा अर्थमन्त्रीको मात्रै अधिकार क्षेत्र सैद्धान्तिक रूपमा होइन जस्तो लाग्छ मलाई त्यो एउटा राम्रो भएन अर्को हाम्रो अर्थतन्त्र बिग्रिनुमा दुईटा कारण मैले अघि के भनिरहेको थिएँ भने एउटा चाहिँ राजनीतिक कारण भयो त्यो जुन कुरो राजनीति सिद्धान्तमा राम्रो हुँदै आयो व्यवहारमा बिल्कुलै कुनै पनि पार्टीहरूबाट राम्रो भएन सिद्धान्त चाहिँ त्यो घोषणा पत्र अथवा विधान कार्यक्रममा मात्र राम्रो भयो देखिन्छ यही विषय चाहिँ कार्यकर्ता बीचमा जाने नेतृत्व बीचमा जाने हो भने यी विषयमा उहाँहरूको स्पष्ट धारणा त देखिँदैन एउटा त्यो देखिएन अर्को कुरो अब धेरै रूपमा हजुरलाई मलाई भन्दा राजनीतिको अनुभव बढी छ तर मैले एउटा सर्वसाधारण भएर बुझ्दा चाहिँ राजनीति कस्तो रह्यो भने एउटा सिद्धान्त र व्यवहारमा बिल्कुल फरक भयो अर्को कुरा के रह्यो भने जनता र राजनीतिक नेताहरूको बिचको आपसी जुन सम्बन्ध भाइचाराको कुरा थियो त्यो बिल्कुल टाढा रह्यो र जहिले पनि अविश्वासको घेरामा नेताहरू रहने स्थिति रह्यो यो एउटा यसले राजनीति आर्थिक असर पनि पर्यो र त्यति मात्रै नभइकन कार्यकर्ता र नेताको बिचमा पनि त्यति राम्रो सुमधुर सम्बन्ध भएन त्यो कारणले पनि आर्थिक समृद्धि राम्रो हुन सकेन एउटा आन्तरिक कारण र अर्को आन्तरिक कारणभित्रै मैले भन्नुपर्ने कुरा के छ भने हाम्रो योजनाहरू हाम्रा योजनाहरू के रह्यो भनेदेखि खालि राष्ट्रिय योजना आयोगले किताब प्रकाशित गर्नको लागि मात्रै योजनाहरू भए जस्तो भयो योजनाको कार्यान्वयन पक्षलाई त्यति जोड दिइएन जति योजना चाहिँ राम्रा योजनाहरू ल्याइयो किताबमा पढ्दाखेरि योजनाहरू असाध्यै राम्रा जस्ता त्यसले भोलि देशको भविष्य नै एकदम उचाइमा पुर्याउँछ जस्तो उज्यालो बनाउँछ जस्तो देखिने तर अन्तिममा गएर मूल्याङ्कन गर्दाखेरि केही पनि पाइयो पद र प्रतिष्ठासँग शक्ति सङ्घर्षसँग मात्रै जोडिएर सबै कार्यक्रम असफल अवस्था रह्यो र अर्को बाह्य कारण चाहिँ मैले अघि नै भनेको कुरा नै हो नेपाललाई पनि कोभिडको असरले धेरै पिरोल्यो नेपाललाई त नाकाबन्दीले पनि असर गर्यो नाकाबन्दीले पनि असर गर्यो कोभिडले पनि असर गर्यो डेङ्गुले त्यस्तै गर्यो अनि फेरि अर्को त्यही युक्रेन र रसियाको युद्धले पनि पार्यो भनेको बाह्य कारणले पनि हाम्रो अर्थतन्त्र थला पर्यो आन्तरिक कारणले पनि हामी हाम्रो एउटा नेपालीहरूको आर्थिक मानसिकता नै कस्तो रह्यो भने परिश्रमको पूजा गर्ने होइन परिश्रमबाट विमुख भयो भने त्यो मान्छे माथिल्लो श्रेणीको मान्छे हो भन्ने एउटा संस्कार हामी कहाँ बस्यो विकास भयो र मनोविज्ञान नै त्यसरी रह्यो हाम्रो गाउँघरमै पनि हामीले के देखिरहेको छौँ भने छोराले एसएलसी पास गर्यो अब कहाँ अर्थ पढिसकेपछि उत्पादनसँग जोडिएका कृषि अथवा कल कारखानासँग जोडिएर काम गर्ने कुरा आफ्नै देशमा काम गर्ने कुरा चाहिँ हामीले सिकाइबाट परसार्यौँ र त्यसलाई एउटा संस्कार पनि हजुरले भन्नुभयो जस्तो संस्कार नै के राखियो भने काम नगरी सुकिलो मुकिलो हुने मान्छे चाहिँ इज्जत प्रतिष्ठा हुने रहने र जसले 24 घन्टा मेहनत गर्छ खेती गर्छ उद्योग कल कारखाना गर्छ उसलाई चाहिँ जहिले पनि घृणाको दृष्टिले तल्लो स्तरमा राखिने प्रवृत्ति भयो र सबैभन्दा गलत पक्ष के रह्यो भने कृषकहरू देशका सर्वोच्च अङ्ग हुन् वैज्ञानिकहरू देशका सर्वोच्च अङ्गहरू हुन् शिक्षण सही शिक्षकहरू हुन् त फेरि अहिले शिक्षक र
प्राध्यापकहरुलाई पनि शंकाको दृष्टिले हेर्न पर्ने स्थिति छ सही शिक्षकहरु सही प्राध्यापकहरु पनि देशका माथिल्लो स्तरका भन्न खोजेको सही र गलत भन्दा पनि कार्यक्षेत्रसँग जोडिएर कार्य गर्ने पेशाकर्मीहरु सबै उच्च कोटिका हुन् जसले परिश्रम गर्छ र राज्य अथवा समाजको लागि एउटा उत्पादनशील काम गर्छ त्यसको उच्च मूल्यांकन हुनुपर्थ्यो तर अब हामी कहाँ के रह्यो भने नढाटिकन भन्दाखेरि जसले उत्पादन गर्छ मानौ एउटा कृषिको उत्पादन गर्ने तरकारी उत्पादन गर्ने मान्छेले 6 महिना 8 महिना मेहनत गर्ने मान्छेले 20% पनि त्यसको मूल्य पाउँदैन अनि एक दिन किन्ने र बेच्ने मान्छे झुक्क्याउने मान्छेले 80% फाइदा बिचौलिया बिचौलियाहरुको संस्कार पनि हाम्रो आर्थिक अवस्था मन्दीमा यसको पनि प्रभाव रह्यो त्यसले एउटा के रह्यो भने हामी कहाँ संस्कार नै बिचौलिया संस्कार रह्यो दलाली गर्ने संस्कार रह्यो मेहनत गर्ने होइन खास भन्ने हो भने त यो दलाली संस्कार त हाम्रो होइन नि होइन तर भित्री हो भित्री हो हिजो के रह्यो दलाली संस्कार त्यो चाहिँ विश्वका विकसित मुलुकहरुमा दलाली प्रथा पनि वैधानिक छ लाइसेन्स प्राप्त छन् हामी कहाँ चाहिँ अवैधानिक हिसाबमै यिनीहरू चाहिँ समाजमा स्थापित भयो सबैभन्दा दुःख लाग्दो कुरा के रह्यो भने दलाली प्रथाकै कुरा गर्दा विश्वभरि दलाली प्रथा यदि दलाल कोही छ भने उसले एजेन्ट व्यवसाय गरिसकेपछि राज्यबाट स्वीकृत लिएर गर्छ दर्ता हुन्छ राज्यमा उसले जति कारोबार गर्यो त्यो राज्यको कर राजस्वसँग ऊ आबद्ध हुन्छ र उसले कर तिर्छ त्यसले गर्दाखेरि जतिपटक कारोबार गरे पनि राज्यलाई घाटा हुँदैन फाइदा हुन्छ सँगसँगै दलालीले एउटा पक्षबाट बेच्ने पक्षबाट उसले केही प्रतिशत लाभांश लिन्छ होइन केही उसको निश्चित तोकिएको प्रतिशत हुन्छ तर हामी कहाँको बिचौलियाहरूले त बेच्नेसँग पनि प्रतिशत लिन्छ किन्नेसँग पनि प्रतिशत लिन्छ नि यो त दलालीको सिद्धान्त पर्दैन त्यही हजुरले भनेको भन्नुभएको जस्तो दलाली भन्ने बित्तिकै पारदर्शी हुनु पर्थ्यो किन्ने र बेच्नेले कति मार्जिन उसले पाउने उसले बेचे बापत कति पाउने किने बापत उसले कति पाउने त्यो हुनु पर्थ्यो अब हामी कहाँ चाहिँ के भयो भने किन्ने मान्छे पनि मगन्ते बन्नुपर्ने स्थिति बेच्ने मान्छे पनि मगन्ते बन्नुपर्ने स्थिति उसले किन्ने र बेच्ने बिचमा अदृश्य कारोबार गरे बापत दुवैलाई झुक्क्याएर कारोबार गरे बापत उसको त्यो प्रत्यक्ष भनेभन्दा धेरै बढी उसले कमाउने त्यसले गर्दा के रह्यो राज्यलाई पनि त्यसबाट एक पैसा फाइदा भएन किनभने यो कर को दायराभित्र पर्न आएन अनि किन्ने र बेच्नेलाई पनि फाइदा भएन यो एउटा जटिल समस्याले गाँज्यो वास्तवमा अर्थतन्त्रमा यहाँ चाहिँ लेखा परीक्षण विषयको पीएचडीको पहिलो विद्यार्थी पनि हो हजुर अहिले आर्थिक व्यवस्थापकको विज्ञ पनि हुनुहुन्छ यो हिसाबले हेर्दाखेरि बैङ्क तथा वित्तीय क्षेत्रमा अहिले आएको ह्रास हाम्रो देशमा आएको ह्रास र यसले मानिसहरूमा यी संस्थासँग जोडिएका नागरिकहरूलाई नागरिकहरूमा देखिएको त्रासको अवस्था छ यसलाई कसरी बुझ्दा राम्रो हुन्छ यसको कारण के होला यो एकदमै महत्त्वपूर्ण र अहिलेको समय सान्दर्भिक प्रश्न पनि हो म्याडम हजुरको होइन मलाई के लाग्छ भने नि अब यो बैङ्कको क्षेत्र अथवा बैङ्किङ क्षेत्रका कुराहरूलाई अहिले दिनदिनै नारा जुलुसहरू एकातिर भइरहेको छ अर्कोतिर दिनदिनै विज्ञप्ति निकाल्ने कामहरू पनि भइरहेको छ एकातिर सरकारको भनाइ आउँछ अर्कोतिर राष्ट्र बैङ्क नेपाल राष्ट्र बैङ्कको भनाइ आउँछ अर्कोतिर बैङ्किङ एसोसिएसन लगायत बैङ्किङ क्षेत्रका मान्छेहरूको भनाइ आउँछ र आउँछ तर हामीले प्रत्यक्ष रूपमा र एउटा सामान्य अर्थमा जनताले बुझ्ने कुरामा चाहिँ के बुझ्नुपर्छ भने बैङ्क आफै पैसा बनाउने ठाउँ त होइन बैङ्कले पैसा उत्पादन गर्न त सक्दैन र बैङ्कले गर्ने भनेको त के हो भने जसले निक्षेप त्यहाँ ल्याएर बुझाउँछ जसले पैसा डिपोजिट गर्छ जम्मा गर्छ उसको पैसा स्वीकार्ने हो सर्वसाधारणको पैसा स्वीकार गर्ने हो र जसले ऋण लिन आउँछ उसलाई केही मात्रामा त्यसको मार्जिन लिएर त्यो ऋण उसलाई दिने हो र त्यो लिने र लिएको र दिएको बिचमा जसरी आलु किन्ने र आलु बेचे बापत भनौँ न 50 रुपियाँ किलोमा आलु किन्ने 60 रुपियाँ किलोमा बेच्ने 10 रुपियाँ उसले फाइदा खाएर उसका सबै घर व्यवहारदेखि सारा कुरा चलाउने त्यस्तै गरी एउटा बैङ्क भनेको पनि त पैसाको व्यापार गर्ने संस्था हो त्यस हिसाबले हुनुपर्ने हो तर मैले अघि भने जस्तो हाम्रो देशमा के रह्यो भने राष्ट्र बैङ्कले एउटा शक्तिको रूपमा आर्थिक निर्देशनहरू दिन सक्छ उसले एउटा त्यसलाई बैङ्किङ कारोबारलाई नियमन गर्ने उसले सिद्धान्त व्यवहारका कुराहरू गर्न सक्छ
अब बैंक यहाँ चाहिँ के रह्यो भने बैंकको कर्जा लिने मान्छेहरुको यहाँ ठूलो एसोसिएसन छ बैंकबाट लिन ऋण लिने मान्छेहरुको एसोसिएसन छ त्यसले गर्दा उनीहरु उहाँहरुले के भनिरहनु भएको छ भने हामीलाई अहिले 8% को कर्जा दर भने पनि 16% भन्दा बढी कर्जा हामीले तिर्न परेको छ त्यसमा प्रिमियम लगायत धेरै कुराहरु गर्दाखेरि त्यस हिसाबले हामीलाई मर्का छ यो घटाइयोस् भन्ने उहाँहरुको माग छ र उहाँहरु संगठित रूपमा हिँडिरहनु भएको छ तर देशमा सबै भन्दा यो मिटर ब्याज पनि यसैमा जोडिन्छ मिटर ब्याज त अलि फरक कुरा जस्तो बैंक र मिटर ब्याजीहरुको फरक चाहिँ के हो भने बैंक भनेको चाहिँ यहाँ त बैंकरहरुसँग जोडिएको बैंकरसित जोडियो र बैंक र अरु साहूकारहरु चाहिँ ऋणसँग जोडिएको हो साहूकार र बैंक अथवा साहूकार र बैंकको फरक चाहिँ के रह्यो भने बैंकले चाहिँ निश्चित एउटा तोकिएको दर अनुसार ब्याज लिने र तोकिएको दर अनुसार प्रकाशित दर अनुसार ब्याज दिने यी दुईटै काम गर्छ उले औपचारिक नियमिततालाई जोड दिन्छ अब साहूकार भनेको चाहिँ कस्तो रह्यो भने जस्तो मिटर ब्याज भनेको हजुर र म हुँदैन हजुर र मेरो बीचको आन्तरिक अन्डरस्ट्यान्डिङ हुन्छ मैले 10% भने नि हजुरलाई मैले 30% प्रतिशत भए पैसा दिन्छु नत्र दिन्न भन्न सक्छु हजुरले म 30% भए पनि लिन्छु हुन्छ भनेर मन्जुरीमा चल्ने भयो त्यसमा अरु कुरा रहेन त्यस हिसाबले यहाँ चाहिँ अब के रह्यो अहिले आएर भने मैले भन्न खोजेको अरु सबै लिने पक्षहरुको चाहिँ यहाँ संगठन पनि छ बोलवाला पनि छ सबै छ जो डिपोजिट गर्छ नि सुरु सुरु जस्तो मैले मसँग 2000 पैसा छ त्यो पैसा मैले घरमा राख्नुको सट्टा बैंकबाट अलिकति ब्याज पनि आउँछ म सुरक्षित पनि हुन्छ भनेर मैले जम्मा गर्छु त्यसरी जम्मा गर्ने संख्या त ठूलो छ त्यो पैसा जम्मा नहुने हो भने बैंकको मूल कारोबार हुने नै हो मुख्य डिपोजिटरहरु डिपोजिटर नै हो नि त डिपोजिटर छैन भने त बैंक छैन हैन बैंकले किन आफैले बनाएर ल्याएर दिन सक्दैन उहाँहरुका लागि स्पेशल कार्यक्रम त बैंकहरुले पनि अहिले सम्म लिएर आएको छैन र त्यो मैले अहिले भन्न खोजेको कुरा चाहिँ के हो भने नेपालमा सबभन्दा पीडित भनेको डिपोजिटरहरु भइराखेको छ जसको संगठन पनि छैन जस्तो बैंकर बैंकिङहरुको बैंकको चाहिँ के छ भने बैंकर्स एसोसिएसन छ उनीहरुले आफूले किसिमले संचालकले आफ्नो पुँजीलाई सुरक्षित कसरी गर्ने भन्ने विषयसँग उहाँहरु जोडिनु हुन्छ र मुनाफासँग पनि उहाँहरु जोडिनु हुन्छ र ब्याज दर पनि आफै निर्धारण गर्नुहुन्छ हैन र एउटा ब्याज दरकै कुरा आउँदा पनि यहाँ के रह्यो भने जस्तो डिपोजिटरलाई चाहिँ यति दिने भन्ने कुरो उहाँहरु बैंकर्स एसोसिएसनले निर्धारण गर्छ जुन कुरो कार्टेलिङ हो के अहिले हामी उदार अर्थतन्त्र बनाइ अपनाइरहेका छौँ भने मेरो बैंक र हजुर बैंकको बैंकले डिपोजिटरलाई दिने ब्याज एउटै हुनुपर्छ भन्ने जरुरी छैन होइन हजुरले 11% दिने हो भने मैले 12% दिएर आकर्षित गरौँ न त त्यो कुरो नहुने भनेको त कार्टेलिङ हो त्यो कार्टेलिङ गर्ने भनेको चाहिँ के हो भने कसैले नि योभन्दा बढी 11.3% भन्दा बढी निक्षेपमा कसैले दिन पाउँदैन है भनेर यहाँ सबैलाई सही गरायो होइन अनि यतातिर गएर आफूले लिने लोनमा चाहिँ फेरि यति यो ब्याज दर कम गर्नुपर्छ भनेर भन्ने प्रवृत्ति यो एउटा गलत प्रवृत्ति हो जस्तो मलाई लाग्छ होइन र यसले एउटा के हो भने डिपोजिटरहरूको सुरक्षा नहुनु भनेको भोलि डिपोजिटरले पैसा झिक्दिने भनेको बैङ्क धराशयी हुने हो र यसको प्रत्यक्ष उदाहरण अमेरिकाको सिलिकन बैङ्क अहिले अघिल्लो हप्ता बन्द गरियो तिनवटा बैङ्क राष्ट्र स्तरका बैङ्क होइन त्यसपछि अरू पनि गरिए तर मैले भन्न खोजेको सिलिकन बैङ्क चाहिँ अमेरिकाकै 16 स्थानको बैङ्क थियो धेरै ठुलो बैङ्क थियो सिलिकन भ्याली बैङ्क र ऊ धराशयी हुनुको मुख्य कारण के हो भन्दा यही हाम्रो बैङ्कहरूको स्थिति हो कि उनीहरूले के भयो के रह्यो भने डिपोजिटरहरूको सुरक्षा गर्न सकेन उनीहरूले र त्यो बैङ्किङ लगानी भनेको त चानी चुनी कुरा होइन पैसा लिनु र दिनुसित मात्रै सम्बन्ध छैन बैङ्कले लगानी गरेको कुराहरू जसरी हाम्रो बैङ्कहरू हाम्रो वित्तीय संस्थाहरू अहिले किन डामाडोल भइरहेका छन् भन्दा हिजो बढीभन्दा बढी नाफा कमाउने उद्देश्यले घर जग्गा कारोबारमा बैङ्कहरूले लगानी गरे होइन घर उनीहरूले बढी ब्याज पाउने घर जग्गा कारोबारीहरूले पनि के गरे बैङ्कबाट धेरै लोन ऋण लिएर उनीहरूले जग्गा किने जग्गाको कारोबार हुन सकेन ठप्प भयो बैङ्कबाट लिएको ब्याजसम्म तिर्न नसक्ने स्थिति आयो त्यो स्थिति आयो पुँजी डम्पिङ भयो उतातिर गएर अमेरिकातिर पनि भएको त्यही नै हो उनीहरू त्यहाँ पनि रियल इस्टेट कम्पनीहरूले र टेक्नोलोजी फर्महरूले टेक्नोलोजीको कामहरू प्रविधियुक्त काम गर्ने फर्महरूले ठुलो मात्रामा ऋण लिए तर त्यो ऋण सञ्चालन भएन पैसाले पैसा कमाउँछ त हामी भन्छौँ तर त्यो पैसा एक ठाउँमा मात्रै स्टकमा गयो
गतिशील भएन गतिशील नहुने बित्तिकै के हुन्छ भने पैसा बन्द हुनुको एउटा ब्लक हुने बित्तिकै त त्यसको असर धेरै पर्छ नि त जस्तो मैले आज 100 रुपैयाँ खर्च गरेँ भने त्यो 100 रुपैयाँमा मानौ मैले 15 रुपैयाँ कुनै बसमा तिरौँला बसको मा गयो मैले चिया खाजा खाउँला चना गतिशील भयो नि त चिया बेच्ने मान्छेकोमा चाल तरकारी किन्नुभयो लुगा किन्नुभयो तेल किन्नुभयो ग्यास किन्नुभयो त्यो सबैतिर सरियो गतिशील उपभोक्ताले त्यसलाई प्रयोग गर्यो अनि त्यस कारणले गर्दाखेरि पनि जसरी अनि त्यो फेडरल रिजर्भ बैङ्कले स्टक पुँजी भनेको मैले 100 रुपियाँ कमाएँ त्यो 100 रुपियाँलाई मैले 10 दिनसम्म पर्समा राखिराखेँ भने त्यो स्टक पुँजी भयो डम्पिङ भयो त्यो 100 रुपियाँले मैले तरकारी किनेँ दुध किनेँ दाल किनेँ अथवा इत्यादि किनेर चलायमान बनाएँ भने गतिशील भयो यसरी बुझ्दा होइन सबभन्दा कुरा के हो भने जुन पुँजी हामी अचल रूपमा राख्छौँ अचल भनेको पैसा नै भनौँ न पैसा चाहिँ कारोबारै गरिएन भने त त्यसको केही पुँजीले पुँजी जन्माउँदैन हामीले पैसा कमाएर घरमा राख्यौँ पर्समा राख्यौँ पोको पारेर राख्यौँ भने स्टक गरायौँ सुन किन्यौँ स्टक गरायौँ होइन जग्गाको कारोबारमा जग्गामा लगानी गरेर जग्गा निरन्तर चल्ने गरी जग्गामा लगानी गऱ्यौँ त्यो स्टक पुँजी डम्पिङ पुँजी भयो ब्याङ्किङ कारोबार अथवा अन्य कारोबारसँग उत्पादन कृषि उत्पादनको कामहरूमा बढाउनु पर्यो पर्यटन उत्पादनको कामहरूमा बढाउनु पर्यो उद्योग कल कारखानाहरू बढाउनु पर्यो त्यसले त के भने धेरै ठुलो पुँजी निर्माणको कामहरू गर्छ नि त अमेरिकामा पनि के भयो भने ठुलो मात्रामा यस्तो किसिमको जस्तो रियल इस्टेटमा गयो त्यो पैसा राम्रोसँग आउन सकेन अनि प्रविधिको कामहरू गर्ने संस्थाहरूमा गयो त्यो पनि राम्रोसँग आउन सकेन उत्पादनमूलक कामहरूमा राम्रो नभएपछि के भयो जसले डिपोजिट गरेका थिए उनीहरूले धमाधम निकाल्न थाले बैङ्कको स्थिति अब नाजुक छ असुरक्षित देखे नाजुक स्थिति भयो त्यो हुने बित्तिकै के भयो भने बैङ्क अब चल्न नसक्ने स्थिति भयो हो हामी कहाँ पनि अहिले भएको त्यही नै हो र अर्को एउटा आशंका पनि अहिले के जन्मिरहेको छ भने नेपालमा पुँजी गतिशील नहुनुको कारणमा अवैध रूपमा सम्पत्ति पैसाहरू रकमहरू लुकाएर राखिएको छ भन्ने कुराहरू पनि आएको छ हुन त भारतमा त्यसै त्यही किसिमले गत मोदी आउने बित्तिकै हजारका र 500का नोटहरू बैङ्कमा ल्याएर तुरुन्त त्यो देखाउने भन्ने कुराहरू पनि आयो हामी कहाँ पनि चर्चाको कुराहरू त आएको हो चलेको छ तर एउटा के रहेको छ भने नडाटी भन्दाखेरि धेरै नेताहरूले ठुलो रकमहरू बोरामा पोको पारेर राखिरहनु भएको छ त्यो बैङ्किङ कारोबारमा गइरहेको छैन भन्ने पनि चर्चाहरू मैले विषय यसैमा जोड्न खोजेको अब म सर्टमा छोटो उत्तरमा एक दुईवटा प्रश्न सोध्छु हजुर यो लघु वित्त र सहकारी धराशायी हुने स्थिति भागा भाग हुने स्थिति एक वाक्यमा उत्तर दिनुपर्दा कसरी भन्नुहुन्छ मलाई के लाग्छ भने नि यो प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न हो सबै लघु वित्त पनि भाग्नुपर्ने स्थिति छैन सबै सहकारी पनि भाग्नुपर्ने स्थिति छैन केही सहकारीहरूले असाध्यै राम्रो कामहरू पनि गर्नुभएको छ धेरै सहकारीहरूले केहीले मात्रै त्यो धराशायी हुने स्थिति परेको हो लघु वित्तमा पनि के रह्यो भने धेरै लघु वित्तको कन्सेप्ट एकदमै राम्रो हो पाँचजना मान्छेहरूलाई थोरै थोरै पुँजी सङ्कलन गर्ने थोरै थोरै आवश्यक परेको पैसा दिने त्यसपछि फेरि उसले फिर्ता गर्छ अर्कोले लिने उत्पादनसँग जोड्ने अथवा जोड्ने त्यसरी गर्ने थियो तर के रह्यो भने लघु वित्त चाहिँ त्यति धेरै बैङ्किङ चाहिँ उत्पादनसितै प्रत्यक्ष जोडियो लघु वित्त चाहिँ भन्दाखेरि चाहिँ के भनियो भने कृषि अथवा घरेलु उद्योग साना उद्योगको सहयोग हुने गरी दिने भनिन्थ्यो तर त्यसमा त्यो गरिएन र लघु वित्तको एउटा अवधारणा के हो भने पाँचजना त्यसका सदस्य छन् भने चारजनाले त्यसको जमानी बस्दैपछि पाँचौँ नम्बरले धितो नगरिकन जमानीको आधारमा गर्ने भन्ने हो तर हामी कहाँ एउटा लघु वित्तहरू असफल हुनुको कारण चाहिँ के रह्यो भने त्यही सदस्य धेरैवटा लघु वित्तमा बन्ने अनि एकातिरको तिर्नु पर्यो भने अर्कोतिरबाट ऋण लिने र उता तिर्ने फेरि अर्कोतिर तिर्नु पर्यो भने अर्को ठाउँमा लिने त्यसले गर्दा के रह्यो भने खोक्रो स्थिति रह्यो र त्यो जसले लघु वित्तबाट लिएको पैसाले एउटा उत्पादनमूलक काम गरेर थोरै भए पनि सानो पुँजी निर्माण गर्ने उद्योग कल कारखाना खोल्ने साना उद्योग घरेलु उद्योगहरूको सिर्जना गर्ने कृषि गर्नुपर्ने थियो तर हाम्रोमा के रह्यो भने लघु वित्तबाट लिएका सहकारीबाट लिएका बैङ्कबाट लिएका अधिकांश ऋणहरू
उपभोग मूलक खर्चमा भयो के बिहा व्रतबन्धमा टुङ्ग्याइदिने भोज भतेरमा खर्च गर्ने खाइपी मोज मस्तीमा सिद्ध्याउने यसले गर्दाखेरि पनि न बैंकहरू सफल भए न अरू वित्तीय संस्थाहरू पनि सफल हुन सकेनन् वास्तवमा अब यही नै एउटा प्रश्न छोटो प्रश्न सोच्छु राष्ट्र बैंकले अहिले यो आर्थिक सुधारका कार्यक्रमसँग जोडिएको केही कुरा भनेको हो ल्याएको हो राष्ट्र बैंकले त्यो भन्दा पनि एउटा प्रतिवेदन अहिले भर्खरै के जारी गर्यो भने नेपाल को अर्थतन्त्र बिग्रिएको होइन सुधारको स्थितिमा यो 7 महिना भन्नु न गएको साउन महिनादेखि अहिले सम्ममा मध्य अहिले यो 3-4 महिना यता सुधार भएको छ भनेर भनेर त्यो भन्नुको एउटा कारण उसले के दियो भने होइन हामीसँग त स्वतन्त्र स्थिति एकदमै राम्रो छ स्वतन्त्र स्थिति भन्नाले एउटा जनताले आम जनताले के बुझ्नु पर्यो भने हामीसँग भएको डलर हामीले कमाउने डलर अथवा डलर मात्रै नभनौं कमाउने वैदेशिक मुद्रा र खर्च गर्ने वैदेशिक मुद्राको बीचको अन्तर अथवा बचत त्यसलाई चाहिँ हामी स्वतन्त्र स्थिति भनेर भन्छौं होइन हो स्वतन्त्र स्थिति अहिलेको नेपाल राष्ट्र बैंकले एउटा के देखायो भने 1 खरब 33 अरब त हामीसित यो 4 महिनाको बीचमा हामीसित संचित नै छ वैदेशिक मुद्रा जबकि गत वर्ष चाहिँ 2 खरब 59 अरब यही अवधिमा 7 महिनामा घाटामा थियौँ हामी त्यसो भएको हुनाले हामीसित वैदेशिक मुद्रा पर्याप्त छ हामी राम्रो छौँ हाम्रो आर्थिक स्थिति भन्यो तर वास्तवमा त्यो होइन वैदेशिक मुद्रा चाहिँ संचित 1 खरब 33 अरब हो तर त्यो के कारणले संचित भयो भन्ने कुरो चाहिँ गलत छ फेरि गलत के छ भन्दाखेरि जस्तो त्यो संचित हुने एउटा कारण के रह्यो भने एउटा कारण चाहिँ के रह्यो भने अहिले आएर आयातमा कडाई गरियो साउनदेखि यता आएर जुन जुन सामानहरू विदेशबाट झिकाउने थियो त्यसलाई डलर तिर्नुपर्ने थियो त्यो अथवा वैदेशिक मुद्रा भुक्तानी गर्नुपर्ने थियो त्यस्ता धेरै सामानहरूमा नियन्त्रण गरियो वैदेशिक मुद्रा बचाउनको लागि अर्को एउटा कुरा पनि म जोड्छु नेपालका आर्थिक योजनाहरू असफल हुनुको होइन यसै बिचमा म एउटा भनिहाल्छु अर्को कारण चाहिँ के हो भने रेमिटेन्स बढ्यो रेमिटेन्स किन बढ्यो भने हाम्रोमा यो 1 खरब 33 अरब भनेको रेमिटेन्सकै कारणले हो बढेको कोभिडको समयमा फर्केका कामदारहरू फेरि काममा फर्किनु एकदम काममा फर्किनु भयो अनि उहाँहरूले पठाइदिनु भयो त्यसले गर्दा एउटा के रह्यो भने राज्यको उद्योग कल कारखाना अथवा आयात निर्यात राम्रो भएर यो बढेको होइन यो बढेको भनेको बिचरा मरुभूमिमा बसेर पसिना निकालेर दुई पैसा बचाएर नेपालमा पठाइदिनेहरूले गरेका एकदमै त्यो श्रमिकहरू कामदारहरूले गरेर पठाउनु भएको पैसाले हो यो राज्यको चलाकीले राज्यको राम्रो कामबाट अर्थव्यवस्था सुध्रिएको होइन र यसलाई सुध्रिएको भन्न पनि मिल्दैन अर्को प्रश्न हजुरले भन्दै हुनुहुन्थ्यो मैले चाहिँ अहिले नेपालको आर्थिक योजनाहरू असफल किन यो असफलतातिर गएका छन् एकपछि अर्को सुधार उन्मुख हुनुपर्ने परिणाम ल्याउनुपर्ने जनताले आशा भरोसा गर्नुपर्ने छोटोमा हो एउटा के रह्यो भने हाम्रा योजनाहरू हुन त 2013 सालदेखि अहिलेसम्म विभिन्न हामी आवधिक योजनाहरू भन्दै आइरहेका छौँ अब देश विकासै नभएको त भन्न मिल्दैन 2013 सालमा जे थियो त्योभन्दा त धेरै माथि देशको स्थिति जनताको स्थिति समृद्धिको कुराहरू धेरै कुराहरू छन् र विकास भनेको कुरो फेरि 100% भन्ने कुरा त कहिले पनि हुँदैन त्यसरी अपेक्षा पनि गर्नु हुँदैन तर नेपालले योभन्दा धेरै फड्को मार्न सक्ने स्थिति चाहिँ छ हाम्रा सम्भावनाहरू र हामीसित भएका स्रोत साधनहरूको राम्रो परिचालन गर्ने हो भने धेरै राम्रो कुराहरू हुनसक्थ्यो तर हामी कहाँ के रह्यो भने योजनाहरू असाध्यै महत्त्वाकाङ्क्षी रूपमा बनाउने तर कार्यान्वयनको स्तर जहिले पनि फितलो हुने जस्तो भनौँ न बजेट बनाउँदा पनि त्यही गर्ने हामीले हाम्रै यसै वर्षको बजेट हेर्दाखेरि पनि बजेट त बनाइयो तर बिचमा आएर संशोधन गर्नु पर्यो अघि हामीले यो विषयमा भन्यौँ नि बिचमा आएर न राजस्व आउने निश्चित भयो न पुँजीगत खर्च हुने भयो र अहिले नै आएर पनि देशको पुँजीगत दिनानुदिनको खर्च चलाउनलाई अर्थ मन्त्रालयलेबाट भर्खरै त्यो कुरा नि बाहिर आएको छ दिनानुदिन खर्च चलाउनलाई पनि आन्तरिक ऋण लिइरहेको छ नेपाल राष्ट्र बैङ्कले सरकारले त्यसरी लिइरहेको छ भनेको मतलब योजना कार्यान्वयन नै राम्रो भएन एउटा कुरा अर्को कुरो हामीसित योजना चाहिँ जे पनि बनाइदिने त्यसको खर्चको सुनिश्चितता नगर्ने त्यो एउटा काम भयो अर्को कुरो योजनामा देखिने खालको र त्यसबाट प्रतिफल हुने खालका योजनाहरू हामीले बनाएनौँ हाम्रा हाम्रो माटो सुहाउँदो योजना हामीसँग भएन र हामीले के गर्यौँ भनेदेखि योजनाहरू एकदमै
प्रभावशाली योजना बनायौँ तर हामीसँग कानुन पछि रहेन त्यसले गर्दा अर्को कुरा निरन्तरता पनि दिइएन हामीले बनाउँदा र हाम्रो योजनाहरू हाम्रो बजेटहरूमा जहिले पनि जनतामा पपुलर हुने खालका योजनाहरू चाहिँ बनाइयो तर त्यो कार्यान्वयन गरेर साँच्चै देखिने ठुला योजनाहरू त्यसले राष्ट्रिय महत्त्व राख्ने योजनाहरूको कार्यान्वयनको क्रम चाहिँ धेरै घट्यो यस अब मैले अलिकति प्रसङ्ग बदल्छु र कार्यक्रमको अन्त्य गर्छु यहाँ वरिष्ठ साहित्यकार पनि यहाँको नियात्रा विधाले निकै प्रभाव छोडेको छ यहाँको लेखन नेपालको आर्थिक उन्नतिको दिशातिरका विषयहरू पनि जोडेर आइदिउन् यहाँको नियात्राको यात्रा सँगसँगै अरू विधाका यात्राहरू पनि यस्तै प्रभावशाली बनुन् यो कामना राख्छु र अबको साहित्यिक यात्राभित्र नेपालको राजनीति र अर्थनीतिसँग जोडिएर यी विषयहरू पनि हामीले चर्चा गर्ने मौका पाउने वातावरण बनोस् आज हामीले नेपालका आर्थिक व्यवस्थापक डाक्टर दामोदर पुडा सैनीसँग अहिलेको आर्थिक गिरावटको विषयमा चर्चा गर्यौँ अहिले हाम्रो मुलुक मात्रै होइन विश्व बजार अर्थतन्त्रको ह्रासको अवस्थाबाट गुज्रिएको छ यसको प्रभाव सर्वसाधारणदेखि राष्ट्रिय पुँजीपतिसम्म परेको छ दिनानुदिन सामाजिक घटनाहरू फरक फरक ढङ्गले घटिरहेका छन् आर्थिक क्रियाकलापसँग जोडिएका वित्तीय संस्थाहरू र सञ्चालकहरूको भागाभागको अवस्थाहरू पनि हामीले चर्चामा सुन्ने गरेका छौँ त्यसैले अबको राजनैतिक क्षेत्रले अहिलेको आर्थिक सङ्कटको विषयलाई प्रमुख विषय बनाएर वर्तमान राजनैतिक आर्थिक सम्बोधनको विषयमा चर्चा गर्नु आवश्यक छ भन्ने विषयसँग समस्यासँग जोडिएर छलफल गरेका छौँ हाम्रो युनिभर्सल टेलिभिजनको यो फरक मतमा यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद युनिभर्सल टेलिभिजन र फरक मतको नेतृत्व गर्ने हजुर सीता ओझा दुवैलाई म एकदमै धन्यवाद पनि ज्ञापन गर्छु र मलाई म आभार पनि व्यक्त गर्दछु किनभने मेरो यो एउटा क्षेत्र मेरो आफ्नै क्षेत्र हो र मैले सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा बुझाउनु पनि जरुरी छ यो बुझाउने क्रममा एउटा पुल बनेर हजुरले जुन अगुवाई गरिदिनु भयो त्यसको लागि म धेरै धेरै आभारी छु।